सम्पूर्णलाई स्वागत छ आजको यो मेरो भिडियोमा र तपाईले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाई पक्कै पनि युरोप आउने चाहना गर्दै हुनुहुन्छ र विशेष गरी जर्मनीको लागि बुझ्दै हुनुहुन्छ। जर्मन आउने विभिन्न माध्यमहरु मध्ये वर्किङ भिसामा कसरी आउन सकिन्छ र विशेष गरी चाहिँ कुक भिसामा हामीले जर्मन कसरी आउने भन्ने कुराको बारेमा कुरा गर्दै छु। यो भिडियो हेरिसकेपछि तपाईले अन्य कुनै पनि फर्दर भिडियो हेर्नुपर्ने आवश्यकता हुँदैन, किनभने आज चाहिँ म यो भिडियोमा तपाईको रिक्वायरमेन्ट के हुन्छ, डकुमेन्टेसन र प्रोसेस कसरी गर्ने भन्ने कुराहरु सम्पूर्ण विवरण डिटेलिङमा बताउने छु र तपाईलाई एकदमै हेल्पफुल हुनेछ। तपाई नेपाल अथवा अन्य कुनै कन्ट्रीमा कुकिङ गर्दै हुनुहुन्छ र तपाई लामो समयदेखि कुकिङमा चाहिँ पोख्त हुनुहुन्छ भने तपाईलाई यो अपर्चुनिटी एउटा सुनौलो अपर्चुनिटी हुन सक्छ कि जर्मनी आउनको लागि। प्रोसेस एकदमै इजी छ, तपाईले एप्लाई गर्न सक्नुहुन्छ। एउटा राम्रो पक्ष के छ भने तपाईले जर्मनीको कुनै पनि भिसामा एप्लाई गर्नको लागि कुनै पनि कन्सल्टेन्सी, कुनै पनि एजेन्सी र भिसा एजेन्ट तपाईलाई आवश्यकता पर्दैन र जर्मनीको एम्बेसीको वेबसाइटमा पनि क्लियरली लेखेको छ कि तपाईलाई कुनै पनि एजेन्टको आवश्यकता पर्दैन र उनीहरुले कुनै भिसामा कुनै पनि इन्फ्लुएन्स पार्न सक्दैनन्। जर्मनीको एम्बेसीले चाहिँ तपाईले यदि सेल्फ एप्लाई गर्नु भयो भने चाहिँ एकदमै राम्रो मान्छ है। एजेन्ट लगाउनु भयो भने एकदमै ठगिने चान्स बढी हुन्छ अथवा उनीहरुले चाहिँ धेरै हाई अमाउन्टमा पैसा चार्ज गर्न सक्छ तपाईलाई है। सो तपाईले एकदमै इन्फर्मेसन लिनुहोस्, यो इजी प्रोसेस छ। जर्मनी एकदमै राम्रो स्यालेरी भएको कन्ट्री पनि हो। अहिलेको टाइम अनुसार पर आवर हेर्ने हो भने पनि युरोपियन अन्य कन्ट्री भन्दा जर्मनीको एकदमै राम्रो छ। तपाई कुकिङ भिसामा आउनु भयो भने एकदमै राम्रो कमाउन सक्नुहुनेछ र यो तपाई कम्पनी अनुसार डिपेन्ड गर्छ, तपाईको कुन कम्पनीमा आउँदै हुनुहुन्छ, कुन कम्पनीले तपाईलाई कति दिन्छ भन्ने कुरा यो टोटली त्यसमा डिपेन्ड गर्छ। तर तपाई खुसीको कुरा के छ भने तपाई कुनै डकुमेन्टेसनको लागि, भिसा प्रोसेसको लागि दिल्ली जानुपर्ने आवश्यकता छैन, किनभने जर्मनीको एम्बेसी हाम्रो देशमा नै छ। तपाईले फर्दर इन्फर्मेसन त्यहाँ गएर पनि लिन सक्नुहुन्छ र सम्पूर्ण कुराहरु पाइसकेपछि तपाईले प्रोसेस गर्नको लागि एकदमै इजी हुन्छ। अब कुरा गरौँ रिक्वायरमेन्टहरु के छ, डकुमेन्टेसनहरु के चाहिन्छ, कसरी भिसा प्रोसेस गर्ने भन्ने बारेमा छोटो कुरा गरौँ। रिक्वायरमेन्टको कुरा गर्ने हो भने सबैभन्दा पहिला त तपाईलाई लामो समयदेखि एटलिस्ट 6 वर्ष, मिनिमम 6 वर्ष चाहिँ तपाईले एक्सपिरियन्स भएको हुनुपर्छ है। तपाईले कुकिङ सेक्टरमा चाहिँ काम गरेको एउटा चाहिँ राम्रो स्किल्स भएको चाहिँ तपाईको सर्टिफिकेट हुनुपर्छ। यो चाहिँ जिनुन सर्टिफिकेट तपाईसँग हुनुपर्छ। र ल्याङ्ग्वेजको लागि कुरा गर्ने हो भने तपाईले जब कन्ट्र्याक्ट पाउनुहुन्छ जर्मनीको कुनै पनि कम्पनीबाट कन्ट्र्याक्ट पाउनुहुन्छ, कन्ट्र्याक्ट अनुसार कम्पनीको नियम अनुसार ल्याङ्ग्वेज आवश्यकता पर्छ कि पर्दैन त्यो त्यसमा डिपेन्ड गर्छ। र अब कुरा गरौँ तपाईलाई भिसा एप्लिकेसनको लागि के डकुमेन्टेसनहरु आवश्यकता पर्दछ र के कुरामा तपाईले प्रिपेयर गर्ने भन्ने बारेमा। सबैभन्दा पहिला त तपाईसँग भ्यालिड पासपोर्ट हुनु अत्यन्तै आवश्यकता छ है, जसमा चाहिँ 1 वर्षको भ्यालिडिटी हुनुपर्छ र 2 वटा पेज एम्प्टी पेज हुनु एकदमै जरुरत छ र त्यसपछि 2 वटा बायोमेट्रिक पासपोर्ट साइजको फोटो हुनुपर्छ। यसको लागि चाहिँ तपाईले चाहिँ विभिन्न स्टुडियोमा गएर बायोमेट्रिक फोटो बनाइदिनु भन्यो भने चाहिँ उहाँहरुले चाहिँ बायोमेट्रिक पासपोर्ट साइजको फोटो तपाईलाई बनाइदिनु हुनेछ र जुन चाहिँ नट ओल्डर देन 6 मन्थ भनेको छ। र त्यसपछि 2 वटा एप्लिकेसन फर्म तपाईले फिल अप गर्नुपर्ने हुन्छ। यहाँनिर गएर क्लिक गर्नुभयो भने तपाई फर्म देख्न सक्नुहुनेछ र यो जर्मन ल्याङ्ग्वेजमा छ, यसलाई चाहिँ इंग्लिशमा चेन्ज गर्न सक्नुहुनेछ र तपाईले यहाँनिर नै अनलाइन भर्न सक्नुहुनेछ है। सम्पूर्ण कुराहरु तपाईले यहाँनिर नै भर्न सक्नुहुनेछ, जसमा चाहिँ फ्यामिली नाम, फर्स्ट नेम अनि प्लेस अफ बर्थ लगायतका अन्य थुप्रै कुराहरु चाहिँ तपाईले इजिली भर्न सक्नुहुन्छ र प्यारेन्ट्सको डिटेल, अकुपेसन, करेन्ट एड्रेस के हो तपाईको यहाँ भर्न सक्नुहुन्छ। त्यसपछि आइडेन्टिफिकेसन पेपर, तपाईको पासपोर्ट भ्यालिडिटी, डेट अफ इस्यु के छ तपाईले त्यो पासपोर्टमा सबै कुराहरु पाउनुहुनेछ। त्यसपछि ट्राभल डाटा अनि कुन सिटीमा बस्दै हुनुहुन्छ लगायतका अन्य थुप्रै कुराहरु तपाईले इजिली भर्न सक्नुहुनेछ र यो भरिसकेपछि यसलाई प्रिन्ट आउट गर्न सक्नुहुनेछ। र त्यसपछि साइन डिक्लेरेसन अन द ट्रू एन्ड कम्प्लिट इन्फर्मेसन चाहिन्छ एउटा, र त्यसपछि कपी अफ योर पासपोर्ट्स डेटा पेज
A4 साइज कपी भनेको छ यो तपाईले आवश्यकता पर्छ। त्यसपछि सिटिजनशिप सर्टिफिकेट नागरिकताको आवश्यकता पर्दछ, बर्थ सर्टिफिकेट, मोटिभेसन लेटर को आवश्यकता पर्दछ। तपाई किन जर्मनी जाँदै हुनुहुन्छ, किन कुक भिसामा तपाई रोज्नु भयो अथवा किन जर्मनी नै आउन चाहनुहुन्छ लगायतका थुप्रै कुराहरू चाहिँ तपाईले त्यसमा लेख्नु पर्ने हुन्छ। 1-2 पेज तपाईले लेख्नु पर्ने हुन्छ र यसको लागि चाहिँ यसको स्याम्पलको लागि तपाईले वेबसाइटमा हेर्न सक्नुहुनेछ। युट्युबमा विभिन्न भिडियोहरू कसरी लेखिएको छ मोटिभेसन लेटर भनेर तपाईले स्याम्पल लिएर पनि तपाईले सेल्फ लेख्न सक्नुहुनेछ। र त्यसपछि सबैभन्दा महत्त्वपूर्ण तपाईलाई आवश्यकता पर्ने भनेको वर्क कन्ट्र्याक्ट हो। तपाईको जर्मन इम्प्लोयरबाट चाहिँ वर्क कन्ट्र्याक्ट एउटा चाहिँ झिकाउनु पर्ने हुन्छ र जसमा चाहिँ लेखिएको स्यालेरी कति छ, तपाईको सोशल इन्स्योरेन्स पेमेन्ट कति हुन्छ लगायतको मन्थली स्यालेरी कति छ लगायतको कुराहरू चाहिँ समेटेर एउटा वर्क कन्ट्र्याक्ट चाहिँ जर्मनको कुनै पनि कम्पनीले तपाईलाई दिएको हुनुपर्छ है यसको लागि। त्यसपछि चाहिँ यसमा गएर पनि यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। यो तपाईले हेरेर फिलअप गर्न सक्नुहुनेछ। र त्यस्तै गरी इन्फर्मेसन अबाउट द रेस्टुरेन्ट वेयर यु करेन्टली वर्क भनेको छ। तपाई जुन रेस्टुरेन्टमा काम गर्दै हुनुहुन्छ अथवा त्यसको मेन्यु अनि त्यसको पिक्चर तपाईसँग हुनुपर्ने आवश्यकता हुन्छ। त्यस भनेको इन्फर्मेसन अबाउट द रेस्टुरेन्ट वेयर यु ह्याभ वर्क सो फार, यो पनि तपाईले अहिलेसम्म कहाँ काम गर्नुभयो र त्यसको मेन्यु अनि पिक्चरहरू तपाईले लिनुपर्ने हुन्छ। र त्यसपछि सर्टिफिकेट फ्रम द चिफ एसोसिएसन अफ द नेपाल, चिफ एसोसिएसनबाट चाहिँ तपाई कुक सम्बन्धी चाहिँ एउटा सर्टिफिकेट तपाईले लिएको हुनुपर्छ है त। र त्यसपछि तपाईसँग प्रुफ अफ 6 इयर्स अफ द वर्क एक्सपिरियन्स हुनुपर्छ। तपाईले चाहिँ 6 वर्ष मिनिमम 6 वर्ष चाहिँ कुक फिल्डमा काम गरेको एउटा सर्टिफिकेट एक्सपिरियन्स सर्टिफिकेट हुनु अत्यन्त आवश्यकता छ। त्यस्तै गरी हेल्थ इन्स्योरेन्स एन्ड फ्लाइट बुकिङ भनेको छ। यो चाहिँ आफ्टर भिसा पछि नै आवश्यकता पर्दछ र भिसा प्रोसेसको लागि त्यति आवश्यकता पर्दैन। र त्यसपछि भनेको तपाईले भिसा फी तिर्नुपर्ने हुन्छ जसको इक्विभ्यालेन्ट अफ द युरो 75 युरो को इक्विभ्यालेन्ट अनुसार एक्सचेन्ज रेट अनुसार तपाईले नेपाली रुपीजमा कुन डेटमा तपाईले एप्लाई गर्दै हुनुहुन्छ त्यो डेटको एक्सचेन्ज रेट अनुसार तपाईले तिर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईले यो सम्पूर्ण डकुमेन्टको 2वटा फोटोकपी, 2-2वटा फोटोकपी र ओरिजिनल डकुमेन्ट तपाईले लिएर जानुपर्ने हुन्छ है त। अब कुरा गरौँ भिसा प्रोसेस कसरी गर्ने भन्ने कुराहरुमा है। तपाईले सबैभन्दा पहिला भिसा एप्लिकेसन गर्नुभन्दा पहिला चाहिँ तपाईले आफ्नो केही डकुमेन्टेसनहरु भेरिफिकेसन गर्नुपर्ने आवश्यकता हुन्छ है। तपाईको सर्टेन जस्तो वर्किङ एक्सपिरियन्सको सर्टिफिकेट अनि चिफ एसोसिएसनले दिएको सिफारिस र ट्रेनिङ गरेको केही सर्टिफिकेट चाहिँ गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ तपाई जर्मन एम्बेसी गएर भेरिफिकेसन गर्न सक्नुहुनेछ। र यो प्रोसेसको लागि तपाईको 8 देखि 10 हप्तासम्म लाग्न सक्छ है। डकुमेन्टेसन भेरिफिकेसन प्रोसेस कम्प्लिट भइसकेपछि र तपाईले आफ्नो भिसा एप्लिकेसनको लागि सबैभन्दा पहिला तपाईले जर्मन एम्बेसीको वेबसाइटमा गएर अनलाइन एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। तपाईले वेबसाइटमा भिजिट गरिसकेपछि त्यहाँ अनलाइन एपोइन्टमेन्टको अप्सन देख्न सक्नुहुनेछ र त्यहाँ गएर सबैभन्दा नजिकको डेट कुन छ त्यो हेरेर तपाईले सुइटेबल डेट हेरेर तपाईले एपोइन्टमेन्ट लिन सक्नुहुनेछ। र एपोइन्टमेन्ट लिइसकेपछि र तपाईसँग कम्प्लिट डकुमेन्टेसन भइसकेपछि तपाई एम्बेसी जान सक्नुहुनेछ। एम्बेसी गएर तपाईको फर्दर प्रोसेस गर्न सक्नुहुनेछ र तपाईको ओरिजिनल डकुमेन्ट र त्यसपछि तपाई त्यो डकुमेन्टको चाहिँ फोटोकपी आफ्नो साथमा लिएर जानुपर्ने हुन्छ। र सम्पूर्ण डकुमेन्टेसनहरु बुझाइसकेपछि र भिसा फी तिरिसकेपछि काठमाडौँको जर्मन एम्बेसीले तपाईको डकुमेन्टेसन चाहिँ जर्मनीमा फरवार्ड गर्छ र त्यसपछि इमिग्रेसन अथोरिटीले सम्पूर्ण विवरण चेक गरिसकेपछि तपाईको डकुमेन्टेसनहरु रिभ्यू गर्छ, चेक गर्छ र यदि तपाई जर्मनीको लागि एलिजिबल हुनुहुन्छ, त्यो भिसाको लागि एलिजिबल हुनुहुन्छ भने तपाईले भिसा प्राप्त गर्नुहुनेछ। र तपाईसँग सबैभन्दा पहिला सेन्जेन भिसा हुन्छ र सेन्जेन भिसा 90 डेजको भिसा तपाईले पाउनुहुनेछ र 90 डेज भित्र तपाई चाहिँ जर्मनी आइसक्नु पर्ने हुन्छ। र जर्मनी आइसकेपछि तपाई जर्मनी आइसके भनेर यहाँको अथवा जर्मनीको इमिग्रेसन अथोरिटी इमिग्रेसन अफिसमा गएर तपाईले इन्फर्म गर्नुपर्ने हुन्छ। यसको लागि तपाईले एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ र एपोइन्टमेन्ट लिएर तपाईले इन्फर्म गर्नुपर्ने हुन्छ र त्यसपछि जर्मनीको इमिग्रेसन अफिसले चाहिँ तपाईलाई
वर्क पर्मिट दिन्छ र रेसिडेन्स पर्मिट दिन्छ, त्यसपछि मात्र तपाईले काम गर्न सक्नुहुनेछ है त। र तपाईको 90 डेजको भिसा एक्सटेन्ड गरेर तपाईलाई 1 वर्ष 2 वर्ष 3 वर्ष यो सिटी हेरेर तपाईको भिसा एक्सटेन्ड हुन्छ। तर तपाईको जर्मनी चाहिँ यदि तपाई कुक भिसामा आउँदै हुनुहुन्छ भने तपाई 4 वर्ष भन्दा बढी बस्न पाउनु हुने छैन। यो चाहिँ जर्मनीको रुल छ। यदि तपाई कुकिङ भिसामा आउनु भयो भने 4 वर्ष भन्दा बढी तपाई चाहिँ स्टे गर्न पाउनु हुँदैन है त। र तपाईसँग नेशनल भिसा हुनेछ र नेशनल भिसा भइसकेपछि तपाई सेन्जेनको 25-26 वटा कन्ट्री तपाईले मजाले ट्राभल गर्न सक्नुहुनेछ, घुम्न पाउनुहुनेछ है। तर तपाईले कुनै पनि काम गर्न पाउनु हुने छैन। त्यो भिसाले तपाईले अन्य देशमा गएर काम गर्न सक्नु हुँदैन। ट्राभल गर्न र भिजिट गर्न भने मजाले पाउनुहुनेछ। प्रोसेस गर्ने बेलामा चाहिँ एकदमै ध्यान दिएर डकुमेन्टेसनमा ध्यान दिनुस्। तपाईले डकुमेन्टेसन चाहिँ कुनै पनि फल्स डकुमेन्टेसनहरु सबमिट नगर्नुस्। यदि तपाईले फल्स डकुमेन्टेसनहरु सबमिट गर्नु भयो भने तपाई कानुनी झमेलामा पनि पर्न सक्नुहुनेछ। यस्ता कुराहरुबाट तपाई अभोइड हुनुपर्छ र बस्नुपर्छ। र तपाईले राम्रो डकुमेन्टेसन गरेर बुझाउनु भयो भने तपाईको भिसा लाग्ने चान्सेस एकदमै हाई हुन्छ है त। फर्दर इन्फर्मेसन चाहिन्छ भने म डिस्क्रिप्सन बक्समा जर्मन एम्बेसी को लिंक हाल्दिनेछु। त्यसमा गएर तपाईले मजाले भिजिट गर्न सक्नुहुनेछ र इन्फर्मेसन लिन सक्नुहुनेछ। एवं तपाई चाहिँ काठमाडौँको जर्मन एम्बेसी गएर पनि फर्दर इन्फर्मेसन लिन सक्नुहुनेछ र एप्लाई गर्न सक्नुहुनेछ है। र यो जुन मैले इन्फर्मेसन तपाईहरुलाई दिइरहेको छु यो इन्फर्मेसन टाइम अनुसार चेन्ज पनि हुन सक्छ, अथवा तपाईले कुन टाइममा हेर्दै हुनुहुन्छ मलाई त्यस हिसाबले पनि यो फरक पर्न सक्छ। र मैले चाहिँ अहिलेको रिक्वायरमेन्ट के छ त्यही आधारमा जर्मन एम्बेसीले के भनेको छ त्यही आधारमा नै यो भिडियो तपाईहरुको समक्ष बनाएको छु है त। र अहिलेसम्म तपाईले मेरो भिडियो सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक अनि कमेन्ट गर्नु होला। र यदि तपाईसँग केही प्रश्न छ, जिज्ञासा छ भने तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। म त्यसको एन्सर दिने प्रयास गर्नेछु। सो आजलाई यति नै, र फेरि अर्को नयाँ भिडियो लिएर म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि गुड बाई।